मेरो लाइफकै मलाई अवार्ड समात्दाखेरि कस्तो फिल हुन्छ यो चाहिँ मैले चलचित्र मुस्कानबाट पाएको मोशन पिक्चर अवार्ड हो इन्डस्ट्रीमा जति यो समात्दाखेरि हेभी छ त्यति नै मलाई जिम्मेदारी आमासँग मात्र हुँदा या बाउसँग मात्र हुँदा त्यो कमी चाहिँ जिन्दगीभर याद हुँदो रहेछ कि नमस्ते दर्शकबिन मेरो यो भिडियोमा फेरि पनि तपाईँहरूलाई एकदम हृदयदेखि नै स्वागत छ र गएको एपिसोडमा मैले तपाईँहरूलाई भनेको थिएँ ती मेरो अवार्डहरूको बारेमा म हजुरहरूलाई देखाउँछु मैले पाएको सम्मानहरू अवार्डहरू मैले पाएको फर्स्ट गिफ्टहरू होइन त्यसको बारेमा चाहिँ मलाई धेरैले पनि भन्नुभएको छ प्लिज दिदी तपाईँको माइती घरको अलिकति क्लिप्सहरू देखाउनुहोस् अवार्डहरू देखाउनुहोस् त्यो सो गर्नुहोस् हामीलाई चाहिँ हेर्नलाई र तपाईँको बारेमा जान्नलाई धेरै मन छ त्यही भन्नुभएको थियो त्यो अनुसारले म तपाईँहरूलाई देखाउन लिएर जानला छु मैले चाहिँ अवार्डको बारेमा मैले कुरा गर्नु पर्दाखेरि पहिलो अवार्ड कसरी पाएँ कहाँ पाएँ र किन पाएँ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूसँग मैले भन्न जरुरी छ मेरो लाइफकै मलाई अवार्ड समात्दाखेरि कस्तो फिल हुन्छ के रहेछ अवार्ड भनेको भन्ने कुरा जुन मेरो कामको एउटा कलाकार भइसकेपछि पाएको जुन सम्मान जुन रेस्पेक्ट जुन माया छ त्यो चाहिँ मेरो नेसनल भिजन प्राइभेट लिमिटेडको भिजी अवार्ड यो 2052 मैले पाएको थिएँ र यो फिल्ममा चाहिँ यसमा चाहिँ मैले एउटै वर्षमा सबैभन्दा धेरै फिल्म गर्ने नायकमा राजेश दाई होइसिन्थ्यो र नायिकामा चाहिँ फिल्म इन्डस्ट्रीमा आएकै वर्ष चाहिँ 6 फिल्म एकैचोटि गर्ने भएको भएर चाहिँ मैले यो चाहिँ नेसनल भिजन प्राइभेट लिमिटेडको विजय अवार्ड चाहिँ मैले पाएको थिएँ आज मलाई मेरो पुरानो यादहरू मैले पाएको सम्मान मायाको कुराहरू गर्दाखेरि मलाई धेरै खुसी लागेको छ र यो चाहिँ मलाई गोपीकृष्ण मुभिजले मैले यहाँ आमा साइड गेट मुभीहरू उहाँहरूको गरेको भएर चाहिँ र नेपाली चलचित्र उद्योगको विकासको लागि उल्लेखनीय योगदान पुर्याए बापत चाहिँ मलाई यो गोपीकृष्ण मुभीले दिएको अवार्ड हो त्यस्तै गरेर थुप्रै छ तर मेन चिजहरू तपाईँलाई देखाउँछु अब र यो मैले चलचित्र गोठालो मेरो तेस्रो फिल्म चलचित्र गोठालोको हो अनि यो नेपाली चलचित्रको विशिष्ट योगदान पुर्याएको भनेर चाहिँ मलाई चाहिँ यो चलचित्र विकास बोर्डबाट बालाजु भन्नुहुन्छ चलचित्र विकास बोर्ड हाम्रो नेपाली चलचित्र विकास बोर्डले चाहिँ मलाई यो सम्मान दिएको हो अलिकति यहाँ भूकम्पले गर्दाखेरि धेरै गडबडीहरू भइरहेछ मेरो अवार्डको चाहिँ अनि यो चाहिँ मोसन पिक्चर अवार्ड यसको बारेमा अलिकति यहाँ धेरै भित्र दराजमा राख्यो भने अलिकति कालो भएछ यो चाहिँ मैले चलचित्र मुस्कानबाट पाएको मोसन पिक्चर अवार्ड हो इन्डस्ट्रीमा जति यो समात्दाखेरि हेभी छ त्यति नै मलाई जिम्मेदारी महसुस भएको थियो यो पाइसकेपछि चाहिँ यो चाहिँ मैले अशोक शर्मा दाईको चलचित्र मितिनी गरेको थिएँ त्यसको 51 डेजमा मैले पाएको थिएँ हुन त 51 डेज 100 डेजको थुप्रै अवार्डहरू छन् तर पनि यहाँ मैले जुन अवार्डहरू सम्हालेर राख्छु यो हेलो तपाईँहरूलाई म यो देखाउन चाहन्छु त साह्रै बिग्रिस्ने बद्री मैले मेरो जिन्दगीमा फर्स्ट टाइम यो फिल्मको बारेमा भन्नुपर्दा एक त हरिवंश दाईसँग मैले काम गर्न पाएको अर्को कुरा यो फिल्म मा मेरो नेगेटिभ रोल विस्की भयङ्कर नेगेटिभ क्यारेक्टर सेकेन्ड वाइफको सेकेन्ड गर्लफ्रेन्ड घरमा मलाई मेरो लाइफमा आई हेट आफ्नो हस्बेन्ड हुँदाहुँदै आफ्नो वाइफ हुँदाहुँदै अरूसँग लाग्ने मान्छे मलाई रियल लाइफमा पनि भन्न पर्ने अब यसमा चाहिँ मेरो क्यारेक्टरै त्यस्तै थियो विस्की भन्ने धनी मान्छेहरूलाई पट्याएर एकदम अर्काको लोग्नेलाई फसाउने त्यस्तो क्यारेक्टर थियो र मैले चाहिँ सुटिङ गर्दा गर्दा 2 भइसकेपछि मैले म एकदमै रोएको थिएँ म यो फिल्म कुनै पनि हालतमा गर्दिनँ भनेर मलाई यस्तो क्यारेक्टर मन पर्दैन सुस्मिता दिजुको क्यारेक्टर त्यस्तो राम्रो छ मलाई चाहिँ तपाईँहरूले यस्तो क्यारेक्टर दिने भनेर मैले धेरै रोएको थिएँ तर हरिवंश दाईले मलाई 1 घन्टा रुममा राखेर सम्झाउनु भयो यो फिल्म एउटा कलाकार भनेको चाहिँ सबै किसिमको रोल गर्नुपर्छ आफ्नो ट्यालेन्ट हरेक चिजमा देखाउनुपर्छ
र तिमी भन्छौ नि मेसेज दिने खालको मुभी चाहियो मलाई, सन्देश दिने खालको मुभी चाहियो, यो फिल्मले पनि तिमीबाट धेरै सन्देश पाउँछ कि यस्तो क्यारेक्टरबाट चाहिँ तिमीले समाजलाई एउटा सन्देश दिन सक्छौ कि यस्तो हुनु राम्रो होइन, यो चाहिँ रङ हो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र तिम्रो करियरमा अलिकति पनि अप एन्ड डाउन केही ब्याड इम्प्रेसन पऱ्यो भने त्यसको जिम्मेदारी चाहिँ म लिन्छु तिमीलाई, केही पनि हुँदैन, यस्तो फिल्म गर्नुपर्छ, एउटा कलाकारले सबै किसिमको रोल गर्नुपर्छ भन्ने शिक्षा चाहिँ मलाई हरिवंश दाइले दिनुभएको थियो। त साह्रै विनेश नि बद्री, र त्यस्तै धेरै मायाको चिनोहरू मैले पाएको छु चलचित्र जीवन रेखाबाट पनि। अनि अवार्डहरूकै कुरा गर्ने क्रममा फेरि एउटा अवार्डको बारेमा कुरा गर्छु। अहिले हुन त राजतन्त्र छैन, तर पनि मलाई चाहिँ मेरो चाहिँ मेमोरेबल अवार्डमध्ये यो पनि हो, गोर्खा दक्षिण बाहु। यो अवार्डमा चाहिँ मैले यो अवार्ड पाउँदाखेरि चाहिँ पहिले एक महिना अगाडि नै नाम एनाउन्स हुन्थ्यो, राजाको दरबारमा गएर किङसँग चाहिँ हामीले लिनु पर्थ्यो। तर त्यति बेला मैले थाहा पाएँ कि त्यो किङ भनेको पावर के रहेछ भन्ने अलिकति फिल गरेँ मैले, किनभने म चाहिँ त्यहाँ गएर उहाँसँग चाहिँ गएर दुई चारवटा कुरा गर्छु अनि भन्छु हाम्रो देशको बारेमा यो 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 विक पोइन्ट छ, हजुरले चाहिँ त्यसको बारेमा चाहिँ अब एकचोटि सोचिबक्सिनु पऱ्यो भनेर चाहिँ अलिकति एक दुई मिनट कुरा गर्छु भनेर गएको थिएँ। अनि त्यो यो पुरा साडी, ढाकाको साडी लगाएर एकदमै त्यहाँको एटमोस्फियर इन्भाइरोमेन्ट यस्तो थियो, सबै हाई लेभलको मान्छेहरू, म मात्र अलिकति जुनियर होइन, त्यो अगाडि बढ तिन घन्टा लाइन बसेर अगाडि बढ्दै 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 जाँदाखेरि जब किङको हातबाट यो लिएँ, उहाँले कङ्ग्रेचुलेसन भन्नुभयो, म चाहिँ थ्याङ्क यू पनि भन्न सकिनँ, एकदम नर्भस क्या, अब कस्तो भएको पनि सिरिङ पुरा मेरो जिउमा त यस्तो काँडा उम्रेर आयो। त्यति बेला थाहा पायो भने किङको पावर, त्यो भाइब्रेसन चाहिँ कस्तो हुँदो रहेछ भने। अवार्डहरूकै क्रममा फेरि तपाईँहरूलाई मैले एउटा चाहिँ मेरो लाइफकै पहिलो फ्यानले दिएको गिफ्ट, म कलाकार भइसकेपछि मेरो एउटा एकदम ग्रेट फ्यान हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा गिफ्ट दिनुभएको छ, म अलिकति देखाउँछु बाबा, यहाँ यसमा ताजमहलमा लिएर जाँदा, यो चाहिँ उहाँले हातैले आफ्नो हातले बुन्नु भएको अरे, हातैले बुनेर बनाएको ह्यान्डमेड हो, त्यहाँ उहाँको नाम पनि लेखेको छ सिएल भनेर होइन। त्यो उहाँले चाहिँ मलाई के मेरो के भनेर दिनुभएको छ भने, म चाहिँ एकदमै तपाईँको फ्यान, तपाईँ चाहिँ सधैँ ताजमहल जस्तो चाहिँ अटल र एकदम फेमस हुनुहोस् भनेर मलाई दिनुभएको होइन, र उहाँलाई पनि म एकचोटि आज सम्झेर हृदयदेखि नै थ्याङ्क यू भन्न चाहन्छु। मेरो लागि यो पनि एउटा ठुलो अवार्डभन्दा कम छैन, मेरो फ्यानले दिएको माया पनि, गिफ्ट पनि होइन। र धेरै अवार्डहरू देखाउने क्रममा केही अवार्डहरू मैले इन्डियामा पनि लिएर गएको छु आफ्नो सम्झनाको लागि, आफ्नो दर्शकहरूको माया, मेरो इन्डस्ट्रीले दिएको मलाई मायाहरूको केही सङ्घालो मसँग उहाँ पनि होस् भनेर मैले लिएर गएको छु। अहिले चाहिँ अब यहाँ भएको मेरो यो तलतिर सबै मेरो अवार्डहरू नै छन्, सम्मानहरू छन्। यहाँ चाहिँ मेरो ड्याडी मम्मी म देखाउँछु, ड्याडी मम्मी त्यहाँ एक्चुली हेर्नुहोस् त कति राम्रो हुनुहुन्छ, तर म निकाल्छु, यो चाहिँ मेरो ड्याडी मम्मीको फोटो हो। हामी सानै हुँदाखेरि हाम्रो ड्याडी बित्नु भएको, म 6 वर्षको 7 वर्षको थिएँ। लाइफमा अलिकति के भन्न चाहन्छु भने, एउटा चिज चाहिँ कस्तो हुँदो रहेछ भने दर्शकवृन्द, हुन त आमा बाउ दुइटै एउटा बच्चाको लागि चाहिँ बराबर नै इम्पोर्टेन्ट राख्छन् होइन, तैपनि आमासँग मात्र हुँदा या बाउसँग मात्र हुँदा त्यो कमी चाहिँ जिन्दगीभर याद हुँदो रहेछ कि। मैले धेरै फिल्महरूमा जुन मुभीमा ड्याडीको बारेमा मैले कुरा गर्नु पऱ्यो भने म कन्टिन्यू रोकरै हुन्थेँ, मलाई सधैँ आफ्नो पिता नभएको चाहिँ महसुस चाहिँ भयो एकदमै। बिहाको बेलामा पनि, बहिनीको बिहा गर्दाखेरि, सुटिङहरूमा कहिले ड्याडीको वर्ड युज गर्दाखेरि चाहिँ धेरै त्यसै त रुन्चे हिरोइन जस्तो भएछ कि, म धेरै इमोसनल भएँ होइन, मलाई चाहिँ अब सेयर गर्न मन लाग्छ कुनै पनि त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ अलिकति, जसले आफूलाई माया गरिन्छ, जसको कमी महसुस हुन्छ मान्छेलाई, त्यसको बारेमा अलि फिल हुन्छ। र म चाहिँ आज मेरो मम्मीसँग लिएर जाँदैछु,
यो चाहिँ मम्मी मम्मी अब अहिले म पनि पहिला आजभन्दा 15-20 वर्ष अगाडिको अर्कै फेस थियो, अब अहिले अर्कै फेस छ। मम्मी यङ हुँदाखेरि मम्मी चाहिँ हिरोइन जस्तै होइसिँदो रहेछ सानो बेलामा। ड्याडी र मम्मी दुईजना चाहिँ एकदम पुरानो फिल्मको हिरोइन जस्तो म यसो देखाउँछु। सी यो अनुहार र यो अनुहार मिल्छ मिल्दैन नि, त्यस्तै मेरो पनि 10-15 वर्ष अगाडिको अनुहार र अहिले अनुहार मिल्दै मिल्दैन। टाइम भनेको त्यस्तै हो, कहिले कसरी बित्छ भन्ने थाहा नै हुँदैन। दर्शकबिन मलाई सबैले के भन्छन् भने घरमा पनि म चाहिँ ड्याडीको अनुहार परेको अरे, ठ्याक्कै मेरो निधार खानी मुख आँखाहरू घरमा सबैभन्दा टल हाइट भएको मेरो ड्याडी 6 फिट हाइट होइसिन्थ्यो। मम्मी र ड्याडीको चाहिँ यस्तो खालको जोडी के, मम्मी सानो ड्याडी चाहिँ अग्लो, त्यस्तै म ड्याडीको फेस भएको हुनाले सधैँ मलाई भनिरहन्थे कि भाग्यमानी छोरीहरू चाहिँ बाउको अनुहार हुन्छ भनेर। तर रियली म एकदमै भाग्यमानी रहेछु भन्ने चाहिँ मलाई आज आएर चाहिँ फिल भएको छ। किनभने चाहिँ एकैछिन है माई फोटो उता राख्दैन प्लिज, फिल भएको छ। र मलाई म अब लाइफमा धेरै उत्ताप चढावहरू आएँ, धेरै अप एन्ड डाउन धेरै लाइफमा त्यस्तो कुराहरू भए, तर पनि मैले चाहिँ मलाई सानैमा मेरो चिना हेराउँदाखेरि हात हेराउँदाखेरि भन्थे अरे कि यो चाहिँ एउटा देशमा नाम राख्ने देशले बिर्सिनै नसक्ने एउटा छोरी हुन्छ तेरो भन्ने थियो अरे मेरो ड्याडीलाई, ज्योतिषीले भन्नुभएको थियो अरे। र आज मलाई त्यो फिल चाहिँ भयो, यत्रो वर्षपछि 14 वर्षपछि आएर मैले एउटा भिडियो बनाएर हाल्दाखेरि मेरो आफ्नो बारेमा दर्शकहरूको भ्यू बुझ्दाखेरि चाहिँ मलाई कति माया गर्नुहुँदो रहेछ र साँच्चीकै त्यो ज्योतिषीले भनेको कुरा चाहिँ सही रहेछ भन्ने कुरा चाहिँ मलाई आज फिल भयो। आज अलिकति परिवारको कुरा गर्दाखेरि इमोसनल पनि भए, पुरानो पुरानो यादहरूलाई एकदमै सम्झिँदाखेरि अलिकति भावुक पनि भयो होला, त्यसको लागि सरी भन्न चाहन्छु। र जाँदा जाँदै अरू कुनै खालको मेरो लाइफको बारेमा केही जान्न चाहनुहुन्छ भने, केही इन्ट्रेस्टिङ कुनै त्यस्तो छ भने म आफै सेयर गर्छु। र तपाईँहरूलाई केही जान्न चाहनुहुन्छ भने, तपाईँहरू जान्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ मेरो कमेन्ट बक्समा मलाई म्यासेज गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, नेक्स्ट टाइम फेरि भेटौँला। हेलो, नमस्ते, बाई बाई।